हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ, ह्याप्पी सन्डे भन्दै म आज आइसकिसकेको छु मेरो सन्डे भ्लग लिएर। र आज पनि सधैँ जस्तै स्पेशल डे सन्डे भन्नुसाथ हाम्रो स्पेशल डे हुन्छ सधैँ नै, किनकि हाम्रो छुट्टी हो। र आज चाहिँ हामीहरू के गर्दैछु, कहाँ जाँदैछु, आजको सन्डे हामीले कसरी बिताउने छु भनेर सबै कुरा म तपाईहरुको अगाडि भिडियोमा राखिदिनेछु। हेर्नु होला अन्तिमसम्म मेरो भिडियोलाई। अहिले भने चाहिँ म एकदम रेडी भएर बसेको छु। आजको मेरो यही हो ड्रेसअप चाहिँ। मैले चाहिँ यो बटम बन्द गरेको छु किनकि अहिले मेरो सर्ट चाहिँ फेल उडाइरहेको छ हावाले। म चाहिँ बाहिर गएपछि यो बटम खोल्ने छु र फोटो भिडियो लिने छु। तबसम्म तपाईहरु मेरो साथमै रहनु होला, अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ दिनु होला। र आजको हाम्रो प्लान चाहिँ एक जग्गा जाने छ। त्यो भन्दा अगाडि हाम्रो धेरै काम छ। त्यो काम सकेर चाहिँ हामी एउटा स्पेशल ठाउँ जानेवाला छौँ। हेर्दै गर्नु होला। अहिले भने चाहिँ मेरो दिदीसँग भेट भइसकेको छ। तपाईले हेर्न सक्नुहुनेछ मेरो दिदीलाई, जेनी दिदी, ब्युटिफुल दिदी हैन। अनि अहिले चाहिँ हामी बस वेट गरिरहेको छ। आजको यात्रा चाहिँ बसबाट सुरु हुनेछ, त्यहाँबाट अन्तिम कहाँबाट हुनेछ थाहा छैन। तपाईहरु हेर्दै गर्नु होला। बसबाट लिटल इन्डिया भन्नेमा ओर्लेर धेरै काम कुराहरू सकेर अहिले भने चाहिँ हामीहरू ट्रेन लिएर फेरि हाम्रो जहाँ जानुपर्ने जग्गामा जाँदैछौँ। यहाँनिर जेनी दिदी चाहिँ सिट नपाएर अलिक उता बस्नु भएको छ र म चाहिँ राम्रोसँगले भिडियो लिँदैछु। उसलाई चाहिँ के लाग्दैछ कुनी हेरेको छ, एकदम पोज दिएकै छ हो। अहिले चाहिँ हामीहरू ट्रेनबाट ओर्लेर फेरि ट्याक्सी लिएर जाँदैछौँ किनकि जुन चाहिँ हामी जाने जग्गा चाहिँ एकदमै टाढो भएको कारणले गर्दा र टाइम पनि एकदमै कम्ती भएको कारणले गर्दा हाम्रो धेरैवटा कामहरू थियो। त्यो काम सक्दा अरू त 2 बजेछ, भोक लागिसकेको थियो। त्यही भएर हामी चाहिँ ट्याक्सीमा सरर गयौँ। हामी चाहिँ पुगिसकेको छौँ। हामीलाई ट्याक्सीले ड्रप गरिदिइसकेको छ पार्किङ एरियामा। यो चाहिँ यहाँको पार्किङ एरिया हो। तपाईहरु हेर्न सक्नुहुनेछ। जस्ट लुकिङ लाइक अ वाउ भन्ने। यहाँको बट पार्कको पार्किङ चाहिँ साँच्चै नै सानोतिनो एयरपोर्टको पार्किङ जत्तिकै छ रहेछ। अहिले भने चाहिँ हामीहरू बाहिर खाना खानु जाँदैछौँ। यहाँबाट भित्र चाहिँ बसेर त बट पार्क हो। यहाँदेखि बाहिर गएर चाहिँ खाना खानु पर्यो। हामीले चाहिँ बाहिर बसेर खाने जग्गै पाएन। त्यही भएर सेक्युरिटीलाई सोद्धाखेरि चाहिँ सेकेन्ड फ्लोरमा गएर बेन्चमा बसेर खानु, भुइँमा बसेर नखानु भनेर चाहिँ अहिले भने चाहिँ हामी एन्ट्री भइसकिसक्यो भित्र। त्यही भएर सेकेन्ड फ्लोरमा गएर खाना पनि लिएरै आएको थियौँ किनभने अलरेडी हाम्रोमा थियो। त्यही भएर चाहिँ हामी चाहिँ सेभ मनी पनि गरेको। त्यही भएर चाहिँ अहिले चाहिँ गम खाँदैछौँ। पहिला खाने अनि घुम्ने भनेको। वेदर त पानी पर्नै लागिसक्यो। मलाई त एकदमै रुनु मन लागिसक्यो। छिटो खानापिना खायौँ हामीले। अहिलेसम्म त ठिकैको छ हो। अब चाहिँ कस्तो हुन्छ मौसम चाहिँ अहिले भने पानी पर्न लागेको छ एकदमै। अब चाहिँ हामी तल जानेवाला छौँ। आकाशबाट एकदमै कालो भएर आएको छ अनि हाम्रो सुमन पनि कालो भएर आइसकेको छ। छिटो जाँदै थियौँ। दिदीले त पिङ देखिहाल्नु भएछ। पिङ खेलौँ न भनेर भन्नुभयो। वाउ, 2टा कोक्रे पिङ राखिदिएको रहेछ। अनि म पनि गएर खेल्नु थालेँ। अन्त त्यहाँदेखि चाहिँ दिदी आएर मलाई हल्लाइदिनु भयो। अन्त चाहिँ हामीले चाहिँ मजाले पिङ खेल्यौँ। सुमनले चाहिँ भिडियो गरिदियो हाम्रो। अहिले भनेको त्यहाँ पानी पर्यो बाहिर होइन। अन्त यसरी अब हामी भित्रै गएको। अनि यहाँ जेन दिदी छ होइन। जेन दिदी के अरे भनिदिनु त अघिको डाइलग एकखेप भनिदिनु त्यो डाइलग। सर्दी लागेको छ अरे, घाँटी दुखेको छ अरे, अनि बियर खाँदा चाहिँ फेरि बोल्दिँदैन यो पानीमा भिज्यो भने मुखमै मन गरिदियो। यस्तो मजा आइरहेछ गाइस। म देखाउने चाहिँ तपाईँहरूलाई होइन। वाउ, यस्तो पानीमा भिज्नु मजा आउँछ नि होइन गाइस।
बिन्दास हुनुपर्छ क्या लाइफमा चाहिँ मान्छे भएपछि चाहिँ यसरी होइन सुमनको चाहिँ बिचरा उसको चाहिँ अलिक उयो भयो अब के गर्नु अब त्यस्तै हुन्छ कतिजनाको बानी त्यस्तो हुन्छ न काट्दा हुने न साट्दा हुने औ यसो भन न के अरे म भन्छु ल अर्काको पैत मुस्तानको स्याउजै आफ्नो पैत ओइलाको च्याउजै काट्नु नमिल्ने साट्नु नमिल्ने दिदीले त हिर्काएर मार्छ साँच्ची नै एकछिन मजाक गऱ्यो होइन अनि चाहिँ अब अहिले चाहिँ जानेछ अब हामी तल वाटरफल भएकोमा जानेछ तपाईँहरूलाई म देखाउने नै छु मेरो ब्याग चाहिँ यस्तो गरेर बोक्नुपर्छ कि अनि पानी पनि भिज्दै भए पनि हामीहरू अहिले चाहिँ वाटरफल यो चाहिँ हामी चाहिँ माथि हो यो चाहिँ सेकेन्ड फ्लोरमा अब तल चाहिँ वाटरफल चाहिँ हामी हेर्नु जाँदैछ गाइस हेर्नु होला तपाईँहरूले पनि ठिक छ मजाक त गर्नु पऱ्यो नि अलिअलि यो चाहिँ मैले जाँदा जाँदै माथिबाटै देख्दो रहेछ हो अनि त्यही भएर माथिबाटै भिडियो क्याप्चर गरेको वाउ हेर्नुहोस् न कस्तो दामी ब्युटिफुल झर्ना अनि यो कसले भन्छ आर्टिफिसियल हो भनेर इट्स लुकिङ लाइक अ वाउ भने जस्तै देखिरहेछ होइन मलाई चाहिँ एउटा पनि लागेको छैन यो आर्टिफिसियल हो भनेर तर यो चाहिँ आर्टिफिसियलै हो 100%। गाइजहरू मेरो मात्रै साथीहरू यस्तो हो कि तपाईँहरूको पनि यस्तो साथीहरू छ म चाहिँ भिडियो क्याप्चर गर्दैछु उनीहरू चाहिँ पोज दिनु थाल्छ फोटो खिचेको जस्तै अघि पनि सुमनले त्यस्तै गर्दै थियो अगाडिको भिडियोमा अहिले पनि भन्छ नि केटीहरूले चाहिँ क्यामेरा देख्नु हुँदैन जस्तै बिजी भए पनि पोज दिनु थाल्छ भनेको चाहिँ सही रहेछ हौ सही रहेछ। अहिले भने चाहिँ हामी आइसकिसकेको छ यहाँनिर अहिले भने चाहिँ म फाइनली वाटरफल भएकै ठाउँमा पुगेँ र तपाईँहरू पनि हेर्न सक्नुहुन्छ कति दामी वाउ भन्दै म चाहिँ छेउमै गएर इन्जोय गरेँ एकदमै मजा आयो मलाई चाहिँ एकदमै मजा आयो र म एकदमै खुसी भएँ मैले चाहिँ आज भने चाहिँ रियल इन्जोय गर्नु पाएँ यहाँनिर गएर एकदमै खुसीको साथ यस म यही गर्नु चाहन्थेँ आजको सन्डे स्पेसल्ली आज चाहिँ। अहिले चाहिँ हामी फर्किँदैछौँ जस्तो त्यहाँबाट बाहिर निस्क्यो त्यहाँबाट चाहिँ फ्री बस रहेछ त्यहाँनिर जानेहरूको लागि जहाँ कि सजिलो सुविधाको लागि एमआरटीसम्म रेलवे स्टेसनसम्म लिएर छोडिदिँदो रहेछ होइन एडभान्स कन्ट्री भनेको चाहिँ यस्तो हुन्छ होइन कुनै पनि दिक्कत छैन बसमा बाहिरको एकछिन बस्दै बस आइहाल्यो त्यहीँबाट हामी चाहिँ बसमा चढेर एमआरटीसम्म चाहिँ यो बसले चाहिँ फ्रीमा हामीलाई ड्रप गरिदिने रहेछ। एमआरटीमा पुगेपछि त एकदमै इजी हुन्छ हामीलाई आफ्नो जग्गा फर्किनु अनि म चाहिँ अहिले पनि सेम फोटो उनीहरूले सोच्दैछ कि म फोटो लिँदैछु भनेर यत्तिकै पोज दिइरहेको छ हो मेरो साथीहरू चाहिँ यति साह्रो जली हुनुहुन्छ र पानीमा चाहिँ म चाहिँ एकदम डरलाग्दो भिजेको छु किनभने म त्यो झर्नामा धेरै बेर खेलेँ मेरो कपाल हेरेर तपाईँहरू थाहा पाउन सक्नुहुनेछ। अहिले भन्छ हामी यहाँनिर बसमा चढेर आएको यो बस चढेको अनि यसरी नै अहिले चाहिँ हामी एमआरटी फेरि एमआरटी लिएर जाँदैछौँ अहिले चाहिँ फेरि उनीहरू दुईजना यहाँनिर बसेको छ अब हामी यहाँबाट बसबाट जान्छौँ पानीले भित्र लाग्छ भइराखेको छन्। हिँड्नु पछाडि मान्छे अहिले यो दिदीले गाली खुवाउँछ होला हौ मलाई। हेलो हेर्नुहोस् तपाईँहरूले जेनी दिदीको फर्किँदाको अवस्था चाहिँ एकदम थकित हुनुहुन्छ। अहिले भने चाहिँ हामी
एमआरटीबाट ट्रेन लिएर फर्किसकेको छौँ एकदमै थकित अवस्थामा किनकि हामीहरू पानीमा भिज्यो अलिक पानीमा भिजेको कारणले गर्दा थकित छ मेरो दिदी र मेरो साथी तर म भनेको चाहिँ एनी टाइम एनर्जेटिकै छु म पनि एकदम डरलाग्दो भिजेको हो पानीले चाहिँ तर पनि म बिचमा बसेर दुईजनाको भिडियो लिँदैछु यतापट्टिको मैले देखाइसकिसके अवस्था र अब म अर्कोतिरको अवस्था देखाउने छु के छ भनेर हेर्नु सक्नुहुनेछ हेर्नुहोस् गइसकिसक्यो सुमन त गइसकिसक्यो अघिसम्म त ठिकै थियो अहिले त के भयो उसलाई त हो यस्तै छ फर्किँदाको पीडा आउँदाखेरिको खुसीमा धेरै भिन्नता हुन्छ अहिले भने चाहिँ हामीहरू जाँदैछौँ सर जग्गामा पानीले भिजेर अहिले भने चाहिँ हामीहरू एमआरटीदेखि बाहिर निस्किँदै गरेको र हेर्नुहोस् तपाईँहरूले सिङ्गापुरको क्राउड इभिनिङ टाइममा किनकि सबैजना फर्किने अवस्थामा हो अहिले चाहिँ त्यही भएर यति डरलाग्दो क्राउड भइरहेको छ तरै भए पनि के गर्नु बिस्तारै भए पनि जानै पर्ने हुन्छ आफ्नो आफ्नो जग्गामा अहिले चाहिँ हामीहरू सिधा लिटल इन्डिया जानेछौँ एकछिन त्यहाँ गएर बस्नेछौँ लिटल इन्डिया त जानै पर्छ किनकि हामी त इन्डियन हो त्यहाँ गएर चाहिँ सुमनले चाहिँ के किन्छौ भनेको चाहिँ मासु किन्छ अरे मासु कुखुराको के भन्दै थियो उसले एकछिन त म हाँसेर झन्डै त्यहाँ फ्यान्ड भएँ हो उनी के भन्दै माग्नु चाहिँ माग्दै थियो दियो पनि अरे मैले चाहिँ देखिनँ है गाइस उसलाई चाहिँ कुखुराको के अरे त्यो के भन्छ छ्या पुरा मनपर्छ अरे त्यो टट्टी गर्ने चाहिँ पुरा मनपर्छ अरे त्यो लगेर चाहिँ पर भुटेर खान्छ अरे उसले चाहिँ किनिसकेको छ यो चाहिँ हो लिटल इन्डिया हो लिटल इन्डिया भन्नुहोस् दिवाली सकिसकेकै छैन अहिले पनि अब हाम्रोमा अलिकति टाइम बाँचेको छ त्यो टाइममा चाहिँ म के गर्नेछु भनेर तपाईँहरूलाई देखाउने छु यहाँदेखि माथिल्लो फ्लोर गइसकिसकेको छु म माथिल्लो फ्लोर जाँदाखेरि चाहिँ यहाँनिर चाहिँ धेरै इन्डियन ड्रेसहरू छ नि त कि एकदमै दामी छ नकिने पनि हेर्नु चाहिँ पाइन्छ फ्रीमा भनेर चाहिँ हामी चाहिँ एकछिन भए पनि टाइम पास गर्नुको लागि चाहिँ गयौँ तपाईँहरूलाई पनि देखाउने छु यहाँ सिङ्गापुरमा पनि एकदमै राम्रो कलेक्सनहरू आएको हुन्छ तर अलिक महँगो हुन्छ हेर्नुहोस् कस्तो दामी छ तपाईँहरूले पुरा हेर्नुहोस् आज चाहिँ म देखाउने तपाईँहरूलाई भनेर मात्रै आएको किन्नु चाहिँ आएको होइन देखाउने केही गर्दैन उनीहरूलाई नन्तरै देखाउ दामी कलेक्सन छ यहाँनिर यो चाहिँ लिटल इन्डियाको वान अफ द बेस्ट अलिक पऱ्यो अस्तिको भिडियोमा तिम्रो बिल्ला हान्दिरहेको थियो तर सुमनले केही पनि किनेन भनेर योपालि चाहिँ सुमनले किन्यो भनेर देखाउँ हामी यहाँ सिधै पो आइपुग्यो देखाउ त हेर्दा हेर्दै सुमनलाई चाहिँ कुर्ता मन पर्यो अरे कुर्ता किन्यो अनि चाहिँ हामी चाहिँ आफ्नो आफ्नो बाटो लाग्यौँ एकदमै जमक्कै रात पनि परेको छ आउँदा आउँदै मेरो चाहिँ बाटोमा यो चाहिँ भेट्छ तपाईँहरूलाई नदेखाइ चाहिँ मलाई एकदमै चित्तै बुझेन त्यही भएर यो दीपावलीको लाइट चाहिँ अझै पनि छ मजाले भिडियो लिएर चाहिँ तपाईँहरूलाई देखाएको थ्याङ्क यू फर वाचिङ एभ्री वान बाई बाई सी यू नेक्स्ट ब्लग